नमस्कार, स्वागत छ मेरो च्यानलमा. आज चाहिँ हामी वास्तुको हावा चल्यो भन्ने गीत सिक्न गइरहेका छौँ. यो गीत चाहिँ ओरिजिनली सी शार्प मेजरको कीमा छ. यदि तपाईँहरूले ओरिजिनल स्केलमा बजाउनु छ भने चाहिँ केपो फर्स्ट फ्रेटमा लगाएर मैले सिकाएको कर्डहरू बजाउन सक्नुहुन्छ है. म चाहिँ विदाउट केपो सी मेजरको कीमा सिकाइन्छु. गीतभन्दा चाहिँ हाफ स्टेप कमको स्केलमा छ है त मैले सिकाएको, त्यो चाहिँ याद राख्नुहोला. अनि पुरै गीतमा एउटै कर्ड लाग्छ, मतलब एउटै कर्ड प्रोग्रेसन जान्छ है. सी ए माइनर एफ मेजर अनि सी, यो चाहिँ कर्ड प्रोग्रेसन है पुरै गीतको. अब यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ ए माइनरको सट्टा ए माइनर सेभेन युज गर्न सक्नुहुन्छ, अनि त्यस्तै गरी एफको सट्टा एफ सस टू युज गर्न सक्नुहुन्छ. अब गीतमा चाहिँ तपाईँहरू प्लकिङ बजाउन सक्नुहुन्छ अथवा स्ट्रमिङ गर्न सक्नुहुन्छ. सबैभन्दा पहिला म तपाईँहरूलाई प्लकिङमा गीत कसरी बजाउने त्यो चाहिँ देखाइन्छु. प्लकिङ प्याटर्न सबै कर्डमा 5-4-2-3, 5-4-2-3 इच कर्डमा चाहिँ दुई दुई राउन्ड गर्ने है त. हावा चल्यो सरर शिरमा रिवन फरर आउँदै गर मायालु माया नमार. हावा चल्यो सरर शिरमा रिवन फरर. सो पुरै गीतमा प्लकिङमा पनि जान सक्नुहुन्छ. अब यदि स्ट्रमिङ गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई दुईवटा टाइपको स्ट्रमिङ सिकाइन्छु. एउटा चाहिँ यो चाहिँ डाउन डाउन अप अप डाउन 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 अप. हावा चल्यो सरर शिरमा रिवन फर आउँदै गर मायालु माया नमार. यसरी नै बजाउन सक्नुहुन्छ. र अर्को एउटा स्ट्रमिङ चाहिँ डाउन डाउन अप स्ल्याप अप डाउन अप. हावा चल्यो सरर शिरमा रिवन फर आउँदै गर मायालु माया नमार. यही नै थियो गीतको लेसन चाहिँ. हाइप तपाईँहरूले बुझ्नुभयो होला. अब के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ. त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र च्यानलमा दिँदा हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला.